यता यता धन्यवाद कमरेड लालेन्द्र मण्डललाई, यो विशाल जनसभाका सभाध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीको स्थायी समितिका सहयोद्धा कमरेडहरू, केन्द्रीय समितिका यहाँ उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू, सङ्घ र प्रदेशका मान्य सदस्यहरू, मान्य मन्त्रीजीहरू, यस राम गोपालपुरका जनप्रतिनिधि साथीहरू र यो विशाल जनसभामा उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला म यहाँहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, यो कार्यक्रम अस्ति 27 गते हुने भनिएको थियो, तर तपाईँहरूले थाहा पाइसक्नु भएको छ म 25-26 नेपालको सबभन्दा अग्लो बस्ती डोल्पा जिल्लाको र संसारकै सबभन्दा अग्लो मानिसको बस्तीमा गएको थिएँ। त्यहाँ 3 पालिकामा कार्यक्रम भएको थियो र 3 पालिकाका सबै जनप्रतिनिधिहरू माओवादी केन्द्रमा प्रवेश गर्नुभएको थियो र म त्यहाँबाट फर्केर सिधै काठमाडौँ आएर भोजपुर गएँ र भोजपुरको कार्यक्रम सकेर फर्किने क्रममा मेरो स्वास्थ्यमा केही समस्या देखा पर्यो। म जसरी पनि 27 गते यहाँ तपाईँहरूको भव्य तयारी छ भन्ने मलाई थाहा भइसकेको थियो, म यहाँ आउने मैले कोसिस गरिराखेँ अन्तिम समयसम्म पनि, तर मेरो स्वास्थ्यले साथ दिएन र मलाई डक्टरहरूले तपाईँ अहिले जान हुँदैन भनेपछि म 1 हस्पिटल बस्नुपर्ने स्थिति बन्यो। म तपाईँहरूको अगाडि 27 गते उपस्थित हुन सकिनँ। मलाई लागेको थियो 4 हुने कार्यक्रममा सायद महोत्तरी जिल्लाका तपाईँ जनसमुदायको उपस्थिति यो राम गोपालपुरमा अलि थोरै नै हुन्छ होला, त्यति उत्साह हुँदैन होला जति उत्साह 27 गतेको दिनमा थियो, त्यति नै उत्साह 1 हुँदैन कि भन्ने मैले सोचेको थिएँ। तर आज यहाँ आउँदै गर्दा मैले जनकपुर विमानस्थलदेखि एयरपोर्टदेखि यहाँसम्मको बाटोमा जस्तो प्रचार प्रसार देखेँ, जनसमुदायको जो उत्साह देखेँ र यहाँ तपाईँहरूको जस्तो उपस्थिति र ऊर्जा देखेँ, मलाई गर्वको महसुस भएको छ। म पार्टीको तर्फबाट तपाईँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दछु र तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। हार्दिक बधाई छ महोत्तरीका जनसमुदायलाई, बधाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूले मलाई पनि एउटा नयाँ ऊर्जा दिनुभएको छ, यद्यपि मेरो स्वास्थ्य अझ पुरै ठिक भएको छैन र स्वास्थ्य कर्मीहरूको तर्फबाट एकजना डाक्टर साहेब मलाई केही भइ पो हाल्छ कि भनेर यहीँसँगै आउनु पनि भएको छ, तर तपाईँहरूको जोस उत्साह देखेपछि मेरो रोग बिमार पनि कता भाग्यो, म स्वच्छ भइसकेको छु। यस अर्थमा पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। आजभन्दा झन्डै 4 अगाडि म यो ठाउँमा आएको थिएँ स्थानीय निर्वाचनको सन्दर्भमा र यही राम गोपालपुरको एउटा सानो सभालाई मैले सम्बोधन गरेको थिएँ। आज 4 नेपालको राजनीतिमा धेरै उतार चढावहरू भयो, धेरै परिवर्तनहरू आयो र आज आउँदा यो महोत्तरी जिल्लाका तपाईँ सम्पूर्ण जनसमुदाय र यो प्रदेश नम्बर 2 पनि पार्टीका साथीहरू जुन उत्साह र उमङ्गको साथ यहाँ केन्द्रित हुनुभएको छ, मैले के देखेँ भने अब महोत्तरी जिल्लाका सबका सब निर्वाचन क्षेत्र र प्रदेश नम्बर 2 1 पार्टी माओवादी केन्द्र हुनेछ, यसलाई कसैले रोक्न सक्ने छैन।
यो विश्वास आज मलाई तपाईहरुको उपस्थिति र उत्साहले दिएको छ। वास्तवमा मधेसी जनताको पहिचान र अधिकारको लडाईं, मुस्लिमको पहिचान र अधिकारको लडाईं, यो देशका आदिवासी जनजाति दलित महिला सबै सबै उत्पीडितको पहिचान र अधिकारको लडाईं माओवादी केन्द्रले लड्यो, जनयुद्ध मार्फत लड्यो, जनआन्दोलन मार्फत लड्यो, मधेस आन्दोलन मार्फत लड्यो। र एउटा समय थियो भर्खरै हामी शान्ति प्रक्रियामा आएर हामी संविधान सभाको निर्वाचनको तयारी गर्दै गर्दा मधेसमा के मधेसी के पहाडी मधेसमा बस्ने आम जनतामा क्रान्तिप्रति परिवर्तनप्रति माओवादीप्रति एउटा ठूलो आकर्षण थियो, एउटा लहर थियो, निकै ठूलो लहर थियो। आदरणीय जनसमुदाय, यो लहर प्रतिक्रियावादीहरू दलालहरू सामन्तहरू भ्रष्टहरू यहाँका घुसखोर र कमिसन खोरहरू तिनीहरूलाई सह्य भएको थिएन। मधेसमा माओवादीको लहर मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै सबैको हक अधिकारको निम्ति लडाई लडेर शान्ति प्रक्रियामा आएको माओवादी पार्टीप्रतिको आकर्षण देशभित्रका प्रतिक्रियावादी मात्रै होइन देश बाहिरका प्रतिक्रियावादी दलालहरूलाई पनि सह्य भएको थिएन र एउटा ठुलो भ्रम छरियो। म आज तपाईहरुको यो सभा मार्फत सम्पूर्ण मधेसी जनसमुदाय तराई मधेसमा रहने सबै मधेसी पहाडी मुस्लिम सबै दलित सबै जनसमुदायलाई भन्न चाहन्छु एउटा निकै ठुलो षड्यन्त्र भयो यो देशमा, निकै ठुलो षड्यन्त्र। त्यो षड्यन्त्र के थियो भने माओवादी पार्टी जसले संघीयताको लागि मधेसमा मधेस स्वायत्त प्रदेश बनाउने घोषणा सबभन्दा पहिला गर्यो, मधेसी राष्ट्रिय मुक्ति मोर्चा बनाएर मधेसी जनतालाई दोस्रो दर्जाको नागरिक मान्ने सामन्त राज्यका विरुद्ध विद्रोहको झन्डा उठायो, त्यो पार्टीलाई करोडौँ होइन अरबौँ खर्च गरेर मधेस विरोधी घोषणा गर्ने षड्यन्त्र गरियो। तपाईँहरूले सम्झिनु भएको छ, माओवादीले संघीयता छोड्यो भन्ने झुटो प्रचार गरेर यति व्यापक प्रचार गरियो र तथाकथित मधेसवादी पार्टी मधेसी जनताको पार्टी भनेर महन्त ठाकुर राजेन्द्र महतो जस्ता मान्छेहरूलाई सिँगार पटार गरेर तपाईँहरूको अगाडि प्रस्तुत गरियो। हामी मधेसीका जन मित्र हौँ, माओवादी मधेसीको मित्र होइन भनियो, माओवादीले संघीयता छोड्यो भनियो। जुन माओवादीले हजारौँको बलिदानबाट देशलाई समावेशी समानुपातिक बनाउने नेतृत्व गर्यो, जुन माओवादी आन्दोलनमा मधेसका मधेसी जनताका 1300 भन्दा बढी छोराछोरीहरूले रगत बगाए, त्यो माओवादी पार्टीलाई संघीयता विरोधी भनियो। दिएन हाम्रो स्वर, बाजा यति धेरै बजाइयो, डुडङ र डुडुङ बजाइयो कि हामीले भनेको कुरा सुन्न दिइएन। खालि दलालहरूले हामी मधेसका मित्र हौँ, माओवादी मधेसको दुश्मन हो भन्ने प्रचार यति धेरै गराइयो। अनि यो त बडो ठुलो विडम्बना भयो, जुन उत्पीडित समुदायको हक अधिकारको निम्ति लडाईँ लडेको पार्टी हो त्यो पार्टीलाई विश्वासघात गरेको आरोप लगाइयो। तपाईँहरूमध्ये कैयौँ इमान्दार जनसमुदायलाई पनि अलिअलि के हो माओवादीले धोका दिएकै हो त भने जस्तो तपाईँहरूलाई पनि अलिअलि लाग्यो। आदरणीय जनसमुदाय, म अहिले लामो व्याख्या त गर्दिनँ, के गरी चिर्ने यसलाई, यो त निकै ठुलो षड्यन्त्र भयो। यो देशको राष्ट्रिय एकताका विरुद्ध, राष्ट्रिय स्वाधीनताका विरुद्ध, मधेसी जनताको अधिकारका विरुद्ध, यहाँका उत्पीडित समुदायको पहिचान र अधिकारका विरुद्ध एउटा भयानक षड्यन्त्र प्रतिक्रियावादी षड्यन्त्र भयो भन्ने कुरा हाम्रो पार्टीले बुझ्यो, मैले पनि बुझेँ। म त झन् त्यसको प्रमुख नेता हुनुको नाताले
मलाई जति पीडा मलाई जति छटपटी सायद अरु कसैलाई भयो होला। मैले सोचे अब के गरी मधेसी जनतालाई बुझाउने होला, हामी तपाईहरुको असली मित्र हौं भनेर के गरी कन्भिन्स गर्ने, तपाईहरुलाई के गरी प्रष्ट पार्ने, त्यही सोचेर म दोस्रो पटक निर्वाचनमा म मधेसबाट लड्छु भनेर म सिराहा जिल्लाको मधेस बहुल इलाकाबाट चुनाव लड्ने निर्णय पार्टीबाट गरेर म मधेसबाट चुनाव लडे दोस्रो पटक। तपाईहरुलाई थाहा छ मैले अन्यत्र चुनाव लड्ने ठाउँ नपाएर मधेस आएको होइन, म मधेसी जनताको दिमागमा भ्रम छरिएको छ, षड्यन्त्र गरिएको छ, मधेसी जनतालाई धोका हुँदैछ, विश्वासघात हुँदैछ, मधेसी जनताको पहिचान र अधिकारको लडाइँमा लाई कुठराघात गरिँदैछ, त्यसलाई चिर्नै पर्छ भनेर म सिराहामा आएँ। तपाईँहरूलाई थाहा छ त्यति बेला मैले तपाईँहरूको अगाडि उभिएर भन्ने गर्थेँ, मैले मधेसी जनताको हक अधिकारको निम्ति निकै ठुलो लडाइँ लडेँ, मैले मुस्लिमलाई यो देशका सम्मानजनक नागरिक बनाउनको लागि धर्मनिरपेक्षताको लडाइँ लडिए, सबैको अधिकारको पक्षमा, तर आज धोका भएको छ भनेर म आएँ र मैले भने मेरो त मधेसी जनसमुदाय र यो देशका सबै उत्पीडित जनसमुदायसँग गहिरो प्रेम छ मेरो मनमा। मैले भने मेरो प्रेमिकालाई भिलेन भनेको खलनायकहरू जन्माइएको छ, तपाईँहरूले हेर्नुहुन्छ नि हिन्दी फिल्ममा खलनायक भिलेन भन्ने, भिलेनले चाहिँ सच्चा प्रेमिकालाई बडो धोका दिएर भ्रम दिएर छल गरेर जाल गरेर अनेक खालका प्रपञ्च रचेर भ्रम दिने गर्छ। मैले त्यही कुरा तपाईँहरूको अगाडि आएर भने षड्यन्त्र भएको छ, भिलेनले तपाईँहरूलाई हामी सच्चा प्रेमिका हुँ भनेर आफू प्रेमिका जस्तो भएका छन् र सच्चा प्रेमिकालाई भिलेन जस्तो गरी प्रचार गरेका छन् पनि भने। सिराहामा यहाँ नेता साथीहरू हुनुहुन्छ, सिराहा जिल्लाका थुप्रै, उहाँहरूसँग मिलेर म निर्वाचन लडेँ र मधेसमा बस्ने मधेसी पहाडी जनताको भोटबाट म निर्वाचित भएँ, दोस्रो चोटि प्रधानमन्त्री भएँ। म तपाईँहरूलाई के कुरा प्रष्ट पार्न चाहन्छु भने त्यो मधेसी जनताको दिमागमा छरिएको भ्रम चिर्ने, मधेसका जनतामाथि गरिएको षड्यन्त्र र अपराधलाई चिर्ने हाम्रो पार्टीको प्रयास थियो त्यो, तर त्यसले पनि पुरै क्लियर गरेन। म दोस्रो चोटि प्रधानमन्त्री त भएँ मधेसको प्रतिनिधिको हैसियतले, मधेसी जनताको भोट लिएर गएर म दोस्रो पटक प्रधानमन्त्री त भएँ, तर मधेसी जनतालाई अझै पनि को मधेसको सच्चा मित्र हो को मधेसको दुश्मन हो भन्ने कुरा क्लियर चाहिँ हुन अझै सकेन। म दोस्रो चोटि प्रधानमन्त्री हुँदा तपाईँहरूलाई थाहा छ मैले संविधान बनेको र निर्वाचन गराउनु थियो र मधेसमा एउटा ठुलो भ्रम फैलिएको थियो चुनावमा भाग लिने कि नलिने, एक थरी मान्छे यो चुनावमा भाग लिन हुँदैन भन्ने थिए। मैले प्रधानमन्त्रीको हैसियतले दोस्रो पटक मधेसी जनताका हक अधिकारसँग सम्बन्धित मुद्दाहरूलाई प्रतिनिधि सभामा पार्लियामेन्टमा संविधान संशोधन हुनै पर्छ भनेर मैले सरकारको तर्फबाट संशोधन प्रस्ताव दर्ता गरे। आदरणीय जनसमुदाय, मेरो लामो भाषण चाहिँ आज हुँदैन, तर तपाईँहरूले मेरो कुरा गहिरो गरी सुन्नुपर्छ भन्ने मेरो अनुरोध छ तपाईँहरूसँग। मैले दुईचोटि संशोधन प्रस्ताव, मधेसी जनतालाई जति अधिकार चाहिनुपर्ने हो यो संविधानमा त्यति दिइएको छैन, त्यसकारण म प्रधानमन्त्रीको हैसियतले र यो परिवर्तनको एउटा नेताको हैसियतले म संविधान संशोधनको प्रस्ताव मधेसी जनताको पक्षमा राख्छु भनेर मैले लिखित रूपमा संसदमा दुई पटक प्रस्ताव राखे। त्यसले मधेसको जनतालाई थोरै थोरै लाग्यो कि माओवादी केन्द्र र प्रचण्ड नै मधेसको पक्षमा हो रहेछ, क्यारे उसले मधेसबाट चुनाव लडेर प्रधानमन्त्री मात्रै भएन,
बरु मधेसी जनता को हक अधिकार को निम्ति संशोधन प्रस्ताव दर्ता नै गर्यो पार्लियामेंट में र पास गराउन सबैलाई अपील गर्यो भन्ने थोरै मधेसी बुद्धिजीवीहरूलाई थाहा भयो, तपाई मधेसी दिदीबहिनी दाजुभाइहरूलाई पनि थाहा भयो, तर अझै पनि छ्याङ्ग चाहिँ भयो जस्तो लागे थिएन मलाई। त्यति बेला त्यो संशोधन प्रस्ताव पारित हुन कसले दिएन तपाईहरूलाई थाहा छ? त्यो प्रस्ताव पारित हुन नदिने केपी ओली र उनले नेतृत्व गरेको एमाले गुटले त्यो पारित हुन दिएन। एमाले गुट मधेसी जनताको विरोधी नेपाल राष्ट्र विरोधी पार्टी हो। तपाईहरू नोट गर्नु होला, नेपाल राष्ट्रको पनि विरोधी हो, मधेसी जनताको पनि विरोधी हो। मैले प्रधानमन्त्रीको हैसियतले संशोधन प्रस्ताव दर्ता गर्दा त्यसलाई पारित हुन नदिने सबभन्दा ठुलो खलनायक थियो केपी ओली। तपाईहरूलाई अलि बढी थाहा भयो, तर अझै छ्याङ्ग भएको थिएन। मलाई लाग्छ आज म तपाईँहरूको अगाडि उभिएर महोत्तरी जिल्लाको यो रामगोपालपुरमा बोल्दैछु, आज सायद तपाईँहरूलाई क्लियर भएको हुनुपर्छ भन्ने मेरो विश्वास छ। किनकि त्यही केपी ओली जस्तो मधेस विरोधी, राष्ट्र विरोधी, संविधान विरोधी, समावेशी समानुपातिक मान्यता विरोधी तत्त्वसँग मधेसी जनताका हामी मसिहा हुँ भनेर भन्ने महन्त ठाकुर र राजेन्द्र महतोले घुँडा टेकेर त्यसको सरकारमा सामेल भए। अब पनि केही भ्रम बाँकी छ, को मधेसी जनताको मित्र हो, को मधेसी जनताको दुश्मन हो? आदरणीय जनसमुदाय, आदरणीय जनसमुदाय, तपाईँ हामी सबै स्पष्ट हुन जरुरी छ। जसले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको लडाई लड्यो, रगत बगायो, त्यो उत्पीडित समुदायको विरोधी हुन सक्दैन। ऊ बरु मर्न तयार हुन्छ, झुक्न तयार हुँदैन। तर जो दलाल छ, गद्दार छ, उसले जहिले पनि विश्वासघात गर्छ, बेइमानी गर्छ। नेपालको इतिहासमा पटक पटक यो कुरा प्रमाणित भएको छ। मलाई लाग्छ अब कुनै भ्रम छैन, अब भ्रम हुनुपर्ने कारण पनि छैन। माओवादी केन्द्र नै मधेसी जनताको पनि, आदिवासी जनजातिको पनि र सबै उत्पीडित समुदायको, मुस्लिमदेखि दलित, सबै गरिब मजदुर किसानको मुक्तिको निम्ति लडाइँ लड्ने पार्टी हो। अब चाहिँ यो क्लियर भएको छ। अब तपाईँ कुनै महन्तहरू, राजेन्द्रहरू, कुनै विदेशी चाहिँ ले सिङ्गार पटार पठा गरेर पठाएका मान्छेका पछि लाग्नु हुने छैन। तपाईँहरूको पक्षमा इमान्दारीता साथ जो लड्यो, नेपाल राष्ट्रको पक्षमा जो इमान्दारीता साथ लड्यो, त्यसको पक्षमा तपाईँहरू दरसँग उभिनु हुनेछ। मलाई अहिले विश्वास छ, म यहाँ महोत्तरीको रामगोपालपुर मात्रै होइन, म पर्सि रौतहटको कटरियामा गएर पनि विशाल सभालाई सम्बोधन गर्दैछु र अपिल गर्दैछु। मलाई के विश्वास छ यो पटक भने, प्रदेश नम्बर दुईमा माओवादी केन्द्र एक नम्बर पार्टी हुनै पर्छ र राष्ट्र बचाउनै पर्छ, संविधान बचाउनै पर्छ, समावेशी समानुपातिक बचाउनै पर्छ। म अन्तिम दमसम्म पनि तपाईँहरूको साथमा लडिराख्ने प्रतिज्ञा तपाईँहरूको अगाडि गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म अर्को एउटा कुरा भनेर यो प्रसङ्ग टुङ्ग्याउन चाहन्छु, त्यो के हो भने, हामी पहाडमा पहाडका मजदुर किसानहरू, आदिवासी जनजातिहरूलाई सबभन्दा बढी ठगेको छ, लुटेको छ भने पहाडिया दलालहरूले, पहाडिया सामन्तहरूले, पहाडिया जमिनदारहरूले, पहाडिया राजा महाराजाले नै हामीलाई सबभन्दा बढी ठगे। हामी मधेसी जनसमुदायलाई यदि कसैले सबभन्दा बढी ठगेका छन् भने मधेसकै सामन्त, दलाल, जमिनदार र डाका ठगहरू, मिटर ब्याजीहरू, तिनीहरूले सबभन्दा बढी यहाँका मजदुर किसानहरूलाई लुटेका छन्। त्यसकारण के पहाड के मधेसका सबै गरिब, सबै श्रमजीवी जनता एक भएर लडाइँ लड्यो भने दुनियाँको कुनै तागतले हामीलाई हराउन सक्ने छैन। हामीले लडाइँ जितेका छौँ, हामी लडाइँ जित्नेछौँ। मैले पहिलो यो कुरा आज रामगोपालपुर महोत्तरी मार्फत तपाईँहरू यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय मार्फत यो प्रदेशका सम्पूर्ण जनसमुदायसम्म र देशभरिका जनसमुदायसम्म पनि यो सन्देश
पुर्याउन चाहन्छु र विदेशमा रहेका सम्पूर्ण नेपालीहरु समक्ष पनि यो सन्देश पुर्याउन चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा म के भन्न चाहन्छु आदरणीय जनसमुदाय भने हामी अब एउटा ठूलो चाहिँ दुर्घटनाबाट बचेर आएका छौं। गत साल तपाईं हामी सबैलाई थाहा छ हामीले एउटा ठूलो सपना देखेका थियौं विशाल कम्युनिस्ट पार्टी बनाउने देशमा राजनीतिक स्थायित्व ल्याउने अनि आर्थिक विकासलाई नयाँ गति दिने भौतिक पूर्वाधारको विकास गर्ने शिक्षा स्वास्थ्य रोजगारी हरेक क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने सपना देखेका थियौं। तर एउटा भिलेनले हामीले 70 वर्ष लगाएर लडेर ल्याएको लोकतन्त्र गणतन्त्र समावेशी संघीयता उल्ट्याउने दुस्साहस गर्यो। तपाईं हामी सबैलाई थाहा छ गएको पुस 5 गते जसरी प्रतिनिधि सभा विघटन गरियो त्यो प्रतिनिधि सभा मात्र विघटन गरिएको होइन नेपाली जनताको रगत पसिनामाथि कुठाराघात गरिएको हो। नेपालको परिवर्तनलाई उल्ट्याउने भयानक षड्यन्त्र गरिएको थियो। कता कता माओवादी केन्द्र र माओवादी समर्थक जनतालाई पनि अब माओवादीले सक्दैन कि माओवादी लिडरसिप पनि थाकिसक्यो कि अब त उसले लडाइँ लड्न सक्दैन कि पार्टी कमिटी नै अलि भताभुङ्ग जस्तो लथालिङ्ग जस्तो भए निराशा बढ्न थालेको जस्तो थियो। तर हामीले तपाईहरुलाई थाहा छ काठमाडौँमा हामीले भन्यौं यो प्रतिगमनकारी प्रतिक्रान्तिकारी नेपाल राष्ट्र र जनता विरोधी प्रवृत्तिलाई परास्त गर्नको लागि जरुरी पर्छ भने हामी अर्को लडाईँ लड्न तयार छौँ तर झुक्न तयार छैनौँ भनेर हामी माइतीघर मण्डलाको पुसको चिसोमा पुसको जाडोमा त्यहाँको चाहिँ पिच बाटोमा पलेटी कसेर बसेको देख्नुभयो होला तपाईँहरूले। मानिसहरूलाई लाग्यो कठै प्रचण्ड त बिचरा प्रचण्ड त्यत्रो प्रधानमन्त्री भएको मान्छे त अहिले 100-150 जना मान्छे लिएर माइतीघर मण्डलामा चिसो छिणीमा पलेन्टी कस्या छ भनेर व्यङ्ग पनि गरे। तपाईँहरूले सुन्नुभयो होला हामीले के भन्यौँ भने हामीलाई गर्व छ हामी सिंहदरबारभित्र हराएनौँ हामी बालुवाटारभित्र हराएनौँ हामीले जनताको साथ छोडेनौँ बालुवाटारले गद्दारी गर्दा सिंहदरबारले धोका दिँदा हामी फेरि सडकमा आएर जनतासँग मिलेर लडाइँ लड्न तयार छौँ भन्ने प्रमाणित गर्यौँ। यो सम्पूर्ण नेपालीको निम्ति गौरवको कुरा हो। हामीले त्यो भन्यौँ हामीले अपिल गर्यौँ। आज म महोत्तरी जिल्लाको यो राम गोपालपुरमा उपस्थित तपाईँ प्यारा जनसमुदाय मार्फत तपाईँहरूलाई पहिला र अनि यो प्रदेश नम्बर 2 का सम्पूर्ण जनतालाई म पार्टी केन्द्रको तर्फबाट हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। त्यो लडाइँमा तपाईँ हजारौँ र हजारको सङ्ख्यामा तपाईँहरू काठमाडौँ पुग्नुभयो लाखौँ जनता काठमाडौँमा केन्द्रित भयो र कुनै तागत सेटिङ त निकै डरलाग्दो सेटिङ थियो सेटिङ चान्चुने थियो भने नठान्नु होला डरलाग्दै सेटिङ थियो को मिलेका थिए को अहिले मलाई नाम नसोध्नु होला ठुल्ठुला शक्तिहरू मिलेका थिए देशभित्रका पनि देश बाहिरका पनि तर जब लाखौँ जनताको आँधी बिहेरी लाखौँ जनताको जुलुस काठमाडौँका सडकमा नारा लगाउँदै खबरदार यो संविधान मिच्न खोजियो भने हामी अर्को लडाइँ लड्छौँ भनेर हुङ्कार गरेपछि कसैको तागत चलेन र उनीहरू झर्नै पर्यो। आफूलाई बादशाह घोषणा गर्न तयार भएको खलनायक केपी ओलीलाई बालुवा तारबाट बालकोट चाहिँ घिसारेर लगियो र फालियो। तपाईँहरूलाई थाहा छ अहिले 7 प्रदेशमा केपी ओली सरकार विहीन बनाइएको छ र अहिले गठबन्धनको सरकार छ। अस्ति भर्खरै 1 नम्बर प्रदेशमा पनि नयाँ सरकार बन्यो। त्यसकारण तपाईँ हामी मधेसी जनताको हक अधिकारप्रति फेरि पनि यदि कसैले कुठाराघात गर्ने विश्वासघात गर्ने संविधान संशोधन गर्ने कुराप्रति धोका दिन्छ भने फेरि हामी एक ढिक्का भएर लाखौँको सङ्ख्यामा सडकमा निक्लेपछि दुनियाँमा जनताभन्दा शक्तिशाली कोही पनि छैन कसैसँग डराउनु पर्दैन खालि हामीले एकता प्रदर्शन गर्न सक्नुपर्दछ।
आदरणीय जनसमुदाय, त्यसकारण आउने दिनमा हामीले हाम्रो हक अधिकार अझ पुरै पाएका छैनौँ। मधेसी जनताको जति अधिकार चाहिन्छ त्यो पुरै प्राप्त भएको छैन। त्यो अधिकारको निम्ति हामी लड्छौँ। संविधान संशोधन मैले प्रधानमन्त्रीको रूपमा दुईचोटि दर्ता गरेको छु, त्यो पास नभएसम्म म लडिराख्छु। सिंहदरबारमा बालुवाटारमा लडाइँ लडिराख्छु। तपाईँहरूले हेरिराख्नुहुनेछ, तपाईँहरूले साथ दिनुहुनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अब म महोत्तरी जिल्लाकै बारेमा मैले अघि नै भने, म स्थानीय निर्वाचनको सन्दर्भमा मधेसको जनतालाई विश्वासमा लिने हिसाबले गाउँ गाउँमा घुमेँ। यहीँ रामगोपालपुर, यहीँ नजिकै सम्सी, अनि यहाँ बलेवा, त्यसपछि धेरै बर्दीवास आदि आदि थुप्रै गाउँमा म घुमेँ र मैले मधेसका जनताको भावनालाई नजिकबाट बुझ्ने कोसिस गरेँ। यहाँका मधेसी दलितहरूको, मधेसका विभिन्न जात जातिहरूको, मुस्लिमहरूको, सुकुम्बासीहरूको, यी सबैको मनोविज्ञानलाई नजिकबाट बुझ्ने कोसिस गरेँ र त्यसलाई समाधान गर्नको निम्ति पनि मैले आफ्नो ठाउँबाट त्यति बेला धेरै बल गरेँ। म आज खालि दुई तिनवटा कुरा मात्रै तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। आज म जनकपुरबाट जलेश्वर हुँदै रामगोपालपुर आउँदा मूलत पिच बाटो हुँदै आएँ, हुलाकी मार्ग हुँदै आएँ। मैले त्यति बेला निर्वाचनको बेलामा तपाईँहरूको अगाडि भनेको थिएँ, यो हुलाकी मार्ग छिटोभन्दा छिटो निर्माण गर्नको निम्ति म नेपालको तर्फबाट मात्रै होइन भारत सरकारसँग पनि कुरा गर्नेछु भनेको थिएँ। र मैले भारतमा गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तीन पटक कुरा गरेको छु हुलाकी मार्गबारे, र नेपाललाई पनि सरकारले तदारुकताका साथ यो हुलाकी मार्ग निर्माण गर्नै पर्छ भनेको थिएँ। र म प्रधानमन्त्रीको रूपमा दोस्रो पटक भारत भ्रमणबाट फर्केपछि मैले सिराहामा गएर हुलाकी मार्गको शिलान्यास पनि गरेको थिएँ। अहिले बाटो बनेछ, मलाई गर्व लागेको छ, मैले जे भनेको थियो त्यो पुरा भएछ। र म के भन्छु भने, म यहाँ पिपराको उपचुनाव थियो, पिप्रा उपचुनावमा पनि म आएको थिएँ र मैले त्यहाँ भनेको थिएँ जनकपुरदेखि जलेश्वरसम्मको बाटो चाहिँ कति वर्षदेखि भनिरहेको छैन, धुलै धुलो मैलो चाहिँ आउनै कठिन थियो। मैले त्यो पिप्रा गाउँपालिकामा बोल्दाखेरि यो बाटो छिटोभन्दा छिटो बनाउनको लागि मैले सबै तागत लगाउने छु भनेको थिएँ। आज आउँदा त बाटो त बनेछ, बडो आनन्द आयो, बाटो बनेछ भने मैले जे जनताको अगाडि कबुल गरेँ त्यो कबुल गरे अनुसार प्रगति हुँदै गरेको देख्दा पक्कै पनि खुसी लाग्छ। आउँदै गर्दा त्यहाँ मलाई पहिला मणिपाल कलेजले स्वास्थ्य प्रतिष्ठान बनाउने, स्वास्थ्य कलेज बनाउने भनेर जग्गा लिएको, 33 बिघा जग्गा लिएको, पछि मणिपालले उता पोखरा लग्यो, त्यो जग्गा त्यत्तिकै अलपत्र छ। यो बारेमा मलाई पार्लियामेन्टमा हाम्रो यहाँको सांसद इन्दु कुमारी शर्माले पनि उठाउनु भएको थियो, अरू रामकुमार लगायतका साथीहरूले पनि उठाउनु भएको थियो, मैले पनि पहिला आउँदा हेरेको पनि थिएँ। त्यो जग्गाको समस्या छिटोभन्दा छिटो समाधान गर्ने र एउटा या त इन्जिनियरिङ कलेज या राम्रो स्वास्थ्य प्रतिष्ठान या कुनै त्यस्तो परियोजना त्यो ठाउँमा बनाउनको लागि यहाँबाट फर्केर गएपछि अहिले गठबन्धन सरकारमा म बलियै छु, तपाईँहरूलाई थाहा होला, गठबन्धन सरकारमा म बलियो नै छु। अहिले प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री बनाउने मान्छे भएको छु म। त्यसो भएर मैले यो विषयमा पनि महोत्तरी जिल्लाको समग्र विकासको निम्ति मैले प्रयास गर्ने तपाईँहरूप्रति तपाईँहरूसँग विश्वास व्यक्त गर्न चाहन्छु। यसको साथै यहाँ अघि नै कुरा आयो चुरे दोहनको कुरा, यो पनि पोलिटिक्स बुन्न पर्यो, पहिला सबैले राजनीति बुन्न जरुरी छ। राजनीति, राज्यको नीति, सबभन्दा ठुलो नीति त्यो बिग्रियो भने देश बिग्रिन्छ, त्यो सप्रियो भने सबै सप्रिन्छ। अहिले नेपालमा राजनीति बिग्रिएको हुनाले चाहिँ धेरै चिज बिग्रिया थियो, अहिले बिस्तारै फेरि राजनीति ट्र्याकमा आउँदैछ। यो चुरे दोहन गर्ने र त्यो गिटी बालुवा झिकेर विदेश बेच्ने निर्णय कसले गर्यो थाहा पाउनु भएको छ अहिले पछिल्लो चोटि?
खलनायकले केपी ओलीले त्यसका विरुद्ध कसले संघर्ष गरे थाहा पाउनु भएको छ? हामीले खबरदार यसरी चाहिँ मन परिगिटी बालुवा झिकेर तराईलाई मरुभूमिकरण गर्न पाइँदैन, चुरे संरक्षण गर्नुपर्छ भन्ने लडाईँ लड्यौँ। अहिले हाम्रो सरकार छ, हामी छिटै चुरे संरक्षणको एउटा विस्तृत कार्ययोजना ल्याएर तराईलाई मरुभूमिकरण हुनबाट रोक्ने हाम्रो प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँका विभिन्न नदीहरूमा खास गरी रातु नदी, जगहा नदी, मरा नदी, बाँके नदीलाई चुरेदेखि बोर्डरसम्म तटबन्ध गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने आवश्यकता छ भन्ने कुराको जानकारी मलाई छ। मैले अर्थ मन्त्रालयसँग कुरा गरेर हुनसक्ने जति तटबन्धको लागि र तपाईँहरूको जीवन र जमिनको सुरक्षा, धन सम्पत्तिको सुरक्षाको लागि मैले पहल गर्ने कुरा पनि आज यो रामगोपालपुरबाट म घोषणा गर्न चाहन्छु तपाईँहरूको अगाडि। त्यसै गरी है यहाँ आउँदै गर्दा मैले एउटा ठुलो पोखरी झन्डै 33 बिघाको या 25 बिघा जमिनको सौतनिया पोखरी, मैले त यो सौतनिया भने के र सैतानको पोखरी भनेको होला भन्ठानेको त, त्यो त सौताको पोखरी पो रहेछ, राजाका दुईवटा रानी, त्यो दुईवटा रानीको चाहिँ सौतनिया रहेछ। तर त्यो त्यसको ऐतिहासिक त्यसका वरिपरिका पोखरी सबै हेर्दा त्यसको सौन्दर्यकरण गर्यो भने राम्रो पर्यटकीय स्थल हुन सक्ने रहेछ। मैले आफ्नै आँखाले हेरेँ, यसको सौन्दर्यकरणको लागि पनि म नेपाल सरकार मार्फत अहिले नै के हुनसक्छ र भोलि के हुनसक्छ त्यो कुरामा पनि म तपाईँहरूलाई सहयोग गर्ने वचन दिन चाहन्छु। त्यसै गरी मधेसमा शिक्षा, स्वास्थ्य र बाटाघाटाहरूको विकास र स्तर उन्नतिको निम्ति अहिले बिस्तारै प्रगति हुँदैछ, मलाई लाग्छ आउने दिनमा यसको अझ राम्रो व्यवस्था हुनेछ। र यहाँ सिँचाइको व्यवस्था र तटबन्धको व्यवस्थाको लागि अहिले बाई द वे चाहिँ माने अब खुसीको कुरा भनौँ, अहिले अर्थ मन्त्रालय पनि हाम्रो पार्टीबाट पठाएकै प्रतिनिधि अर्थमन्त्री हुनुहुन्छ, ऊर्जा र सिँचाइ मन्त्री पनि हामीले पठाएकै हुनुहुन्छ, अनि शिक्षा मन्त्री पनि हामीले पठाएकै हुनुहुन्छ, भूमि व्यवस्था मन्त्री पनि हामीले पठाएकै हुनुहुन्छ, युवा खेलकुद पनि हामीले पठाएकै मन्त्री भएको हुनाले यति बेला समग्र मधेसमा सिँचाइको राम्रो व्यवस्था र तटबन्धको व्यवस्थाको लागि यहाँबाट फर्केर गएपछि म चाहिँ ऊर्जा र सिँचाइ मन्त्रालयमा कुरा गर्ने र अर्थ मन्त्रालयमा कुरा गर्ने कुरा पनि म तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छु। त्यसै गरी मधेसमा भ्रष्टाचारको कुरा, मिटर ब्याजीको कुरा, मिटर ब्याजीको कुरा त तपाईँहरूलाई सायद थाहा होला, सर्लाही जिल्लामा यो समस्याले बढी ग्रस्त भएका किसानहरू म कहाँ खुमलतार पुग्नु भएको थियो पटक पटक, त्यति बेला डाचाराज वाग्लेले नेतृत्व गरेर लानुभएको थियो, उहाँ त अहिले बित्नुभयो बडो रहस्यमय ढङ्गले, त्यो कहीँ मिटर ब्याजीहरूको षड्यन्त्र हो कि भन्ने पनि आशंका छ। तर मिटर ब्याजीहरूले यहाँका गरिब किसानहरूलाई जो शोषण गरेका छन् त्यसबाट मुक्त गर्ने बोक्सी प्रथा, दास प्रथा, बाल विवाह प्रथा जस्ता कुप्रथाहरूलाई अन्त्य गर्न तपाईँहरूको साथ चाहिन्छ, हामी माथिबाट गर्न सक्ने काम हामी गर्नेछौँ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। आज नै यहाँ 7 स्वास्थ्य केन्द्र र एउटा कोभिड नियन्त्रण गर्ने अस्पतालको मलाई उद्घाटन गर्ने अवसर मिल्यो। मैले रामगोपालपुरका मेयर र यहाँका जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भनेको छु, फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यहाँका भूमिहीन किसानहरूलाई अस्ति भर्खरै भूमि व्यवस्था मन्त्री आएर यहाँ लाल पूर्जा वितरण, धनी पूर्जा वितरणको प्रक्रिया सुरु भएको छ, यहाँका किसानहरूको समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने यो प्रक्रिया जो सुरु भएको छ यसलाई गति दिइनेछ र आउने निर्वाचनसम्म एउटा नयाँ उचाइमा पुर्याइनेछ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अब सबभन्दा ठुलो कुरा फेरि पनि पार्टी हो, मैले तपाईँहरूलाई भने अस्तिको दिन डोल्पा गएर 3 विकट गाउँपालिका, मैले अघि भने संसारको सबभन्दा अग्ला बस्ती संसारकै, अनि त्यस्तो बस्ती संसारमा सबभन्दा पछि पत्ता लागेको गाउँ, मान्छेलाई थाहै छैन त्यहाँ गाउँ छ भन्ने, संसारले थाहा नभएको त्यस्तो ठाउँमा म पुगेर आएँ, त्यहाँको विकासबारे पनि मैले कुरा गरेको छु।
तर त्यहाँ तीनटै पालिकाका सबै प्रतिनिधि माओवादी केन्द्र प्रवेश गर्नुभयो। उहाँहरू विश्वस्त हुनुभयो हाम्रो मुक्ति हाम्रो भलाइ हाम्रो विकास त माओवादीले पो गर्ने रहेछ भन्ने विश्वस्त हुनुभएको छ र पार्टी त्यहाँ बलियो भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु यहाँ पनि सबभन्दा पहिला त पार्टी बलियो बनाउनु पर्दछ। पार्टी कति बलियो बनाउनु पर्दछ त भन्दा हाम्रो यहाँ रज्जी हैदर हुनुहुन्छ अघि बोल्नुभयो सुरुमा बडो जोरदार ढङ्गले उहाँको पालिकाको एउटा वडा वार्ड नम्बर 2 पर्सामा जम्मा मतदाता सङ्ख्या 2500 भोट चाहिँ मतदाता मध्ये माओवादी केन्द्रलाई परेछ। ल विचार गर्नुहोस् यो त अद्भुत कुरा भयो 2200 माओवादी केन्द्रलाई पर्यो। म रजी हैदरलाई र माओतरीका साथीहरूलाई त्यो ठाउँमा अब 2200 होइन 2500 नै माओवादीमा पर्नु पर्यो र अन्य सबै पालिकाहरूमा पनि 2200 दरले पर्न पर्यो। म तपाईँहरू सबैसँग यो अपिल गर्न चाहन्छु र अर्को पटक मैले रामगोपालपुर या महोत्तरीमा आउँदा तपाईँहरूलाई विजय अभियानमा भेट्न चाहन्छु तपाईँहरूलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु। प्रदेश नम्बर 2 माओवादीको कब्जामा आउँदा मात्रै मधेसी जनताको यहाँको आदिवासी दलित महिला मुस्लिम सबैको मुक्ति हुन्छ अन्यत्र धोका बाहेक केही पनि हुँदैन। यही विश्वास दिलाउँदै यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद अभिवादन।